यतिखेर नि गाडाहरू हुँदो रहेछ है, गाडा गाडा नि चल्दो रहेछ नि, ऊ राङ्गा हो, राङ्गा राङ्गाको गाडा मजाले चल्ने रहेछ त, देखि भिडियो गरेको मेरो पो भिडियो होइन तिम्रो त किन गर्नु र ऊ राङ्गा गरेको मेरो खनु आशा रहनु म नि बनाउनु आएको क्या, त्यही त मलाई नि थाहा छैन, मैले यी बनाउनु आएको क्या थाहा छैन, नम्बर कसैसँग छैन अरे नम्बर गरौँ भनेको त तपाईँहरू कहाँ कहाँको हजुर वीरगञ्ज बेलनी बटु मिचरी चिन्दैछ ए सिरक बनाउनुहुन्छ हजुर ए आम्मा डरै हुनु रहेछ नि गाडा पनि त नि मजाले उचालो त काठहरू त यसरी बोक्दैछ चेन निस्कियो निस्कियो गर्छ